व्यवस्थित बनाउने सम्बन्धमा यहाँहरूले जुन चाहिँ भूमिका खेल्नु भएको छ त्यसको म एकदम प्रशंसा गर्छु। वास्तवमा पत्रकार साथीहरूको कलम यहाँहरूको चाहिँ व्यावसायिकताले चाहिँ सुशासन कायम गर्न र विशेष गरी हामी गृह प्रशासन सुधार कार्ययोजना 2074 अनुसार हामीले गृह प्रशासनलाई चुस्त दुरुस्त र सेवाग्राही मैत्री बनाउने जनमुखी खालको बनाउने चाहिँ प्रयासहरू गरिरहेका छौँ। अब यही विषयमा सिन्डिकेटको अन्त्य गरे पछाडि त्यसको व्यवस्थापन गर्ने विषयमा नै हामीले केही प्रयासहरू गरेका छौँ। जस्तो कि हामीले यहीँ अब बेनी जोङसुङ खण्डको एउटा सिन्डिकेट 26 सिटी सिन्डिकेट पनि हामीले हटायौँ बिचमा। अनि त्यस्तै अब यहीँभित्र राजधानीमा चाहिँ एक ठाउँबाट मात्रै भरे हुने खालको चाहिँ किसिमको सिन्डिकेटलाई कार्यालयबाटै हटाएका छौँ र कतिपय ठाउँमा स्थानीय तहबाट सिफारिस भइ आइसकेपछि थप निवेदन लेख्न नपर्ने गरेर निवेदन जुन प्रक्रियामा झन्झटिलो प्रक्रिया थियो झन्झटिलो प्रक्रियाबाट सेवाग्राहीलाई चाहिँ मुक्त राख्ने र कमभन्दा बढी कमभन्दा कम चाहिँ डकुमेन्टहरू पेस गरेर सेवा चाहिँ उहाँहरूलाई प्राप्त होस् भन्ने हिसाबले हामीले चाहिँ विभिन्न प्रक्रियागत सरलीकरण पनि गरेका छौँ र कार्यालयको सुधारमा पनि केही कामहरू गरेका छौँ। यद्यपि यी कामहरू सबै चाहिँ पूर्ण छैनन्, हामी अझै लामो यात्रा तयार हुनुहुन्छ र म यो विशेष गरी अब साथीहरूलाई अहिले चाहिँ यो हामीले राजधानी हामीले पोखरा कलेक्सन सेन्टरबाट चाहिँ हामीले त्यहाँ लैजाने र त्यहाँबाट ल्याउने फेरि उहाँहरूले काठमाडौँ लैजाने यो हिसाबले हामी महिनामा 4 पटक चाहिँ पोखरा जानुपर्ने अवस्था रहेछ। यसलाई अब साथीहरूसँग बसेर छलफल गर्दाखेरि 35 दिनदेखि 45 दिनसम्म समय लाग्ने गरेको चाहिँ पाइयो र यसलाई चाहिँ यसले गर्दाखेरि हामीले म्याग्दीका धेरैभन्दा धेरै मानिसहरू सेवाग्राहीहरू काठमाडौँ पुगेर राजधानी लिइरहेको पनि भेटियो। यद्यपि गत वर्ष अब 1,46,00,000 राजस्व चाहिँ राजधानीबाट यो म्याग्दी जिल्लामा प्राप्त भएको चाहिँ देखिन्छ र 1,46,00,000 राजस्व उठाउँदाखेरि हामी म्याग्दी जिल्लामा दोस्रो राजस्व सञ्चालन गर्ने चाहिँ अड्डा कार्यालय पनि भयौँ। तर अब राजस्व सञ्चालन भन्दा पनि सेवाग्राहीले कतिको सेवा पाउनु भयो पाउनु भएन र सेवा प्रभावमा उहाँहरूलाई ढिलासुस्ती हैरानी अथवा कुनै दुःख दिने कुराहरू भएको छ भने त्यसलाई हटाउने चाहिँ कुरा हाम्रो प्राथमिकतामा छ र यो राजधानी सेवाकै कुरा गर्दाखेरि यो 35 दिनदेखि जुन 45 दिनसम्म लाग्ने गरेको टाइम फ्रेम हो त्यसलाई सुधार गर्नको लागि राजधानी विभागमा सम्पर्क गरेर हिजै मात्र राजधानी विभागबाट अस्ति चाहिँ राजधानी विभागबाट हाम्रो अनुरोधलाई स्वीकार गरेर म्याग्दी जिल्लाबाट सोधै राजधानीको फार्म चाहिँ राजधानी विभागले बुन्ने र हामीले त्यहाँबाट चाहिँ तयार भएको राजधानी चाहिँ ल्याउने चाहिँ सुरुवात हुँदैछ। आज यो 15 गते चाहिँ यहाँबाट राजधानी लिएर अब पोखरा नगइकन सोधै केन्द्रीय राजधानी विभागमा चाहिँ यहाँबाट साथै हामी जान्छौँ र त्यहाँबाट चाहिँ 2-3 दिन बसेर त्यो सङ्कलित भएको राजधानी तयार भएको चाहिँ ल्याउँछौँ। यसरी ल्याउँदाखेरि बढीमा 20 दिनसम्म लाग्ने र हिजो कतिपय साथीहरूको त अब 7-8 दिनमै पनि पाउने अवस्था चाहिँ हुन्छ होला। त्यो भएको हुनाले अब हिजो लाग्ने समयभन्दा अब यसले चाहिँ आधा समय चाहिँ कटौती गर्छ र त्यसको हामीले के आशा गरेका छौँ भने यहाँहरूले यसलाई अझ व्यापक बनाइदिनु भयो भने म्याग्दीका कुना कुनामा यसको प्रचार प्रसार भयो भने अब 15-20 दिनभित्रमा यहीँबाट राजधानी चाहिँ प्राप्त हुन्छ भनेपछि काठमाडौँ गएर सेवा लिने सेवाग्राहीको सङ्ख्या कम हुन्छ, काठमाडौँ जाँदा खर्चिलो लाग्छ, आखिरमा यदि वैदेशिक रोजगारको लागि उहाँहरू चाहिँ अब राजधानी बनाउन काठमाडौँ जानुहुन्छ भने त्यसको लागत उहाँहरूको वैदेशिक रोजगारीमा जाने लागत चाहिँ बढ्छ, त्यो लागतमा कटौती हुन्छ भने अर्कोतर्फ उहाँहरूले काठमाडौँ जाने आउने समय र त्यहाँ बसेर राजधानी बनाउने समय यही म्याग्दीको चाहिँ आफ्नो गाउँघरमा बसेर आफ्नो उत्पादनमा चाहिँ काम गर्नुभयो भने त्यसको अवसर लागतको हिसाबमा पनि यहाँ चाहिँ उत्पादनमा सपोर्ट हुने चाहिँ देखिन्छ र यसको बहुप्रभाव चाहिँ हुने विषय चाहिँ हामीले ठानेर यो चाहिँ गरेका छौँ। यद्यपि केही चाहिँ हामीलाई कठिनाइ हुन्छ तर त्यो कठिनाइ हामीले चाहिँ फेस गर्दैछौँ, अलिअलि लगानी बन्ने
सम्भावना हुन्छ, त्यसलाई हामीले चाहिँ कार्यालयको अरू खर्च कटौती गरेर त्यसलाई समायोजन गर्ने चाहिँ योजना बनाएका छौँ। र अब यसबाट अब सरकारले त अब दुई वर्ष पछाडि त ई पासपोर्टमा जाने कुरा पनि ल्याइसकेको छ, तर त्यो दुई वर्षसम्म भए पनि अब धेरै सेवाग्राहीलाई यदि दुई वर्षमा त्यो आयो भने त्यो फार बेटर हुन्छ, होइन? हामी यो सरकारको प्रयास चाहिँ अब सेवालाई सरलीकृत गर्ने, हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो, गुणस्तरीय र सेवाग्राही मैत्री बनाउने विषय नै हो। र अब यो राजधानीको विषयको यो जुन छ यसमा अब हजुरहरूको जिज्ञासा अहिले पछाडि फेरि म मेटाउने छु। र त्यस्तै अरू कुराहरू गर्दाखेरि जुन यातायात व्यवसायमा अब जुन चाहिँ एउटा सिन्डिकेट अन्त्य पछाडिको व्यवस्थापनमा सबै कतिपय यातायात व्यवसायीहरूले तिर्नुपर्ने दायित्वहरू, कोही उहाँहरू घाइतेहरूको उपचार खर्च तिर्नुपर्ने बाँकी रहेको उपचार खर्च, उहाँहरूको घर भाडा, उहाँहरूको बिजुली, उहाँहरूको यदि कर्मचारीहरूलाई तिर्नुपर्ने तलब छ भने त्यो तलबसहित चाहिँ उहाँहरूले त्यो सबै उहाँहरूको दायित्वसहित जिल्ला प्रशासन कार्यालयमा उहाँहरूले पेस गर्नको लागि हामीले सूचना चाहिँ जारी गरेका छौँ। त्यस्तै तिन वर्षसम्म नवीकरण नगराएका गैर सरकारी संस्थाहरू लाई 15 दिनभित्र, यही 20 गते, हाम्रो 6 गते प्रकाश, साउन 6 गते त्यो सूचना प्रकाशित भएको छ, 20 गतेसम्ममा उहाँले नवीकरण गर्नुपर्नेछ। र यदि त्यो नवीकरण नभएमा त्यस्ता संस्थाहरू, गैर सरकारी संस्थाहरू खारेजीको प्रक्रियामा जाने नेपाल सरकारले निर्णय गरेको छ, त्यो पनि हामीले वेबसाइटमा पनि राखेका छौँ। र म साथीहरूलाई यो वेबसाइटको पनि प्रचार प्रसार गरिदिने अब को लागि अनुरोध गर्न चाहन्छु। हुन त सबै कहाँ यो वेबसाइट पुग्दैन, वेबसाइट या सूचनाहरू राम्रा भएमा यहाँहरूले मिडियामा पनि त्यसलाई समाचार बनाएर प्रसारण गरिदिनु होला। र हाम्रो सूचना अधिकृतको रूपमा सायद प्रजीय लीलादेवी अरियाल हुनुहुन्छ, उहाँसँग पनि सम्पर्क राख्न अनुरोध गर्दछु। त्यस्तै अर्को सूचना के आएको छ भने अब यो अहिले हात हतियारको यो एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्ने सिस्टमलाई अहिले रोकेको छ, यो हात हतियारको अवैध ओसार पोसारले शान्ति सुरक्षा व्यवस्थापनमा अप्ठ्यारो पर्न गयो भनेर अहिले हात हतियार एउटा जिल्लाबाट अर्को जिल्लामा जुन ट्रान्सफर गरेर नवीकरण गर्न पाइने चाहिँ थियो, त्यो हस्तान्तरण गर्न पाइने थियो, त्यो हस्तान्तरण अहिले चाहिँ अर्को आदेश नभएसम्म रोकिएको छ, मैले साथीहरूलाई सूचना चाहिँ गरेँ। र अर्को हामीले के गरेका छौँ भने यहाँ सूचना अधिकारीहरूको बैठक त्यति नियमित भएको पाइएन, जसरी हामी कार्यालय प्रमुखको बैठकमा बैठकको दिन विपद व्यवस्थापन समितिको बैठक सँगसँगै जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसाउँछौँ भने हरेक महिना कार्यालय प्रमुखको बैठक बस्नुभन्दा अघिल्लो दिन सूचना अधिकारीहरूको बैठक चाहिँ बस्ने चाहिँ कामको थालनी गरेका छौँ। त्यसले गर्दाखेरि अब सूचनाको हकको बारेमा अब हामी थप चाहिँ सरलीकरण गरेर केही नतिजाहरू प्राप्त हुनेछन् भन्ने आशा लिएका छौँ। अब प्रक्रियाको सरलीकरणमा त मैले अघि नै भने, जस्तो कि अब कारागारमा कैदी बन्दीहरूलाई नातेदार र इष्टमित्रहरूले आफ्नो घरको परिवारले भेट्न पाउने व्यवस्था त छँदैछ, अहिले पनि सहज हुन्छ। र यदि त्योभन्दा बाहिरको त्यस्तो पक्षले भेट्न पर्ने छ भने अरू कोही साथीभाइ, मेरो त यस्तो फुपूको मित अथवा यस्तो भन्ने, अब मितलाई त हाम्रो लिगल उसमा त यता नातापातामा राखिँदैन, होइन, व्यावहारिकतामा छ, त्यस्तो छ भने हामी जिल्ला प्रशासन कार्यालयमा एउटा फर्मेट छ, त्यो फर्मेटमा हामीले त्यो उहाँहरूले निवेदन भर्न सहज छ, र निवेदन सकभर चाहिँ लेख्न नपरोस् भन्ने हिसाबमा हामी चाहिँ अब सम्बन्धित मान्छे नआए त उहाँको निवेदन आउनु पऱ्यो, नत्र भने हामीले त्यो खालको कुरा गरेका छौँ। र अब आगामी कार्ययोजना चाहिँ हामीले एउटा तय गरेका छौँ, र यो क्यालेन्डर बनाएर गइयो भने सबै सुसूचित हुने, यहाँले पनि प्रचार प्रसार गर्न सजिलो हुने हिसाबले चाहिँ यो वर्षभरि काम गर्ने क्यालेन्डर चाहिँ को हामीले क्यालेन्डर तयार गरेका छौँ। यो अनुसार यो वर्षमा अब 75-76 सामान्य हामीलाई 3 घुम्ते शिविर सञ्चालन गर्ने चाहिँ ऊ आएको हुन्छ, तर हामीले टार्गेट 5 एकीकृत घुम्ते शिविर यो वर्ष सञ्चालन गर्ने टार्गेट बनाएका छौँ। र यो 5 पनि के गरेका छौँ भने हामी यो भदौमा
भदौको पहिलो हप्तामा स्थानीय तहसँग सम्पर्क गरेर हजुरहरूको पनि फिडब्याक यसमा कुन ठाउँ ठिक छ, कुन ठाउँ मा बढी मानिसहरू नागरिकता अपाङ्ग परिचय पत्र अथवा सरकारी सेवा नपुगेको ठाउँ कहाँ छ, त्यस्ता फिडब्याक आयो भने हामी स्थानीय तहसँग त्यो ठाउँ तय गर्दाखेरि यस्तो कुरा आएछ भनेर हामी त्यो छलफलमा ल्याउन सक्छौँ र यसलाई 5 वर्षमा कम्तीमा 5 पटक चाहिँ हामीले यो चाहिँ गुम्ती शिविर चाहिँ सञ्चालन गर्ने टार्गेट गरेका छौँ। र बजार अनुगमन अलिकति प्रभावकारी नभएको गुनासो आइरहेछ, प्रभावकारी पनि हुन सकेको छैन, प्रभावकारी छ भनेर म दावा गर्न चाहन्न, यसमा हामीले सुधार गर्न जरुरी छ र बजार अनुगमन यो